आजको दिनमा हेर्दाखेरि हाम्रो चाहिँ भनौँ न अब रेभेन्यू र जिडिपीको ग्रोथको रेट अथवा त्यो एउटा रिलेसन रेसियो हेऱ्यो भने 24-25% भनेर भन्छौँ। यहाँलाई मेरो आग्रह छ एउटा, त्यो गरिदिनु न। मैले नेपाल राष्ट्र ब्याङ्कलाई पनि भनेको थिएँ, सरकारलाई पनि भनेको छु, नेपालको इकोनोमीको जुन हाम्रो चाहिँ छ जिडिपी त्यो नै अन्डर भ्यालुड छ के। अर्थतन्त्र हाम्रो अनौपचारिक अर्थतन्त्र हाई छ, धेरै छ त्यो, त त्यसलाई पनि समावेश गर्यो भने अरू प्यारामिटरहरू कति तल झर्छन् कति माथि झर्छन्। इकोनोमी अन्डर भ्यालुड भएको छ हाम्रो, हाम्रो टोटल इकोनोमी जसरी भनेका छौँ त्यो अन्डर भ्यालुड हो, त्यो त्यति होइन, हाम्रो चाहिँ एकाउन्टिङमा त्यो आएकै छैन। त्यो एउटा सकिन्छ भन्दाखेरि यो फोरमबाट एउटा ग्रुप जस्तो साथीहरू बनाएर त्यो गरिदिनुहोस्। मैले चाहिँ सेन्ट्रल ब्याङ्क त्यससँगै नेपाल सरकारलाई पनि भनेको करिब 3-4 वर्षदेखि भनिरहेको छु, तर यो साध्य भइरहेको छैन। भने मतलब के भन्दाखेरि 24% भनेर हामीहरूले जिडिपी र रेभेन्यूको रेसियो छ भनेर भनिरहेको छौँ भने त्यसलाई मिलाएर हेर्नु भने 15-16% मात्रै आउँछ, रेभेन्यू 8-10% चाहिँ ग्याप हुन्छ। त्यससँगसँगै अरू सारा कुराहरू छ क्या, त्यो हेर्नु हो भने अहिले हेर्नु न बजारमा गुडिरहेको हाम्रो चाहिँ मोटर कारहरूदेखि लिएर हाम्रो सबै लिभिङ स्ट्यान्डर्डहरू सबै हेऱ्यो भने यति मात्र हुनुपर्ने होइन जस्तो लाग्छ, योभन्दा बढ्दा हुनुपर्ने होइन, योभन्दा कम चाहिँ जिडिपी भएको कन्ट्रीहरूको पनि हामीले तुलना गऱ्यौँ भने त्यो चाहिँ मिलिरहेको देख्दैन। नेपालको अर्थतन्त्रमा विगतका केही महिनाहरूमा मुद्रास्फीतिको दबाब कायम रहँदै आएको छ। 79-80 मौद्रिक नीतिलाई सजगतापूर्ण रूपमा चाहिँ कसिलो बनाई मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने लक्ष्य लिइएको छ। वस्तु तथा सेवाको आयातमा उच्च वृद्धि, कमजोर निर्यात, विप्रेषण आप्रवाहको वृद्धिमा कमी तथा पर्यटन क्षेत्रमा अपेक्षाकृत वृद्धि नभएको कारण शोधनान्तर स्थितिमा परेको नकारात्मक प्रभाव अर्थतन्त्रको मुख्य चुनौतीको रूपमा रहेको छ। अमेरिकी डलरको मागमा भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली रुपियाँको समेत अवमूल्यन भएको अवस्थाले विप्रेषण आप्रवाहमा केही सकारात्मक प्रभाव पारेको भए तापनि अन्य क्षेत्रमा यसले नकारात्मक प्रभाव नै पार्दछ। आन्तरिक उत्पादनको वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी अर्थतन्त्रलाई सही दिशामा अगाडि बढाउनु आवश्यक रहेको छ। त्यस्तै पर्यटन क्षेत्रलाई विकास गर्ने तथा जलविद्युतको उचित उपयोग गरी कृषि क्षेत्रमा यान्त्रिकीकरण र औद्योगिकरणमा विशेष जोड दिई अर्थतन्त्रलाई उत्पादनमुखी तथा दिगो विकासतर्फ उन्मुख गराउनु अति आवश्यक रहेको छ। अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको सेवा क्षेत्रलाई विकास गर्नु आजको आवश्यकता रहेको छ। सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई प्रयोग गरी नेपालबाट सूचना प्रविधि सम्बन्धी सेवाहरू निर्यात गर्न सकेमा अर्थतन्त्रलाई निश्चय नै टेवा पुग्नेछ। त्यसको लागि राज्यका विभिन्न निकायहरूबीच समन्वय गरी पूर्वाधार विकासमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूले हाल लगानी योग्य तरलताको अभाव झेलिरहेको अवस्थामा उपलब्ध स्रोतलाई उचित प्रयोग गरी उत्पादनशील क्षेत्रमा प्रवाहित गरी दिगो आर्थिक विकास मार्फत देशलाई समृद्धितर्फ अग्रसर गराउनुपर्ने अवस्था रहेको छ। बढ्दो आयातका कारण विदेशी मुद्राको सञ्चितमा दबाब परि आर्थिक क्रियाकलाप नै सीमित हुन पुगेको परिस्थितिलाई मध्यनजर गर्दा देशभित्र उत्पादन हुन सक्ने वस्तु तथा सेवाको उत्पादन, वितरण र प्रयोगलाई प्राथमिकता दिने गरी नीतिगत व्यवस्थाहरू गर्दै प्रभावकारी कार्यान्वयन गरी अगाडि बढेमा दिगो आर्थिक विकासतर्फ फड्को मार्न सकिन्छ। दिगो आर्थिक विकासका लागि स्थायित्व र समानतालाई समेत सँगसँगै लैजानुपर्ने कुरालाई आत्मसात गर्दै भुक्तानी सन्तुलनको अवस्थालाई सहज बनाइराख्नु पनि उत्तिकै आवश्यक देखिएको छ।